परमेश्वरलाई धन्यवाद होस्। र आज हामी परमेश्वरको वचन आजको मूल पाठ रहेको छ र हामी प्रेरित को पुस्तक 1 अध्यायको 1 देखि 11 सम्म हामी हेर्नेछौँ। र यहाँहरू सबैजनालाई र फेसबुक लाइभमा मलाई हेरिरहनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई प्रभु येशू मसीहको पवित्र नाममा जय मसीह। र आउनुहोस् हामी पाठ गर्नेछौँ र तपाईले प्रेरितको पुस्तक 1 अध्यायको 1 देखि लिएर 11 सम्म हामी पाठ गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, प्रिय थियोफिलस, यसुले गर्न र सिकाउन थाल्नुभएका सबै कुराका विषयमा मेरो पहिलो पुस्तकमा मैले लेखेको छु। आफैले छान्नु भएका प्रेरितहरूलाई यसुले पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ स्वर्गमा उचाली लगिनु भएको दिनसम्मका सबै कुरा त्यस पुस्तकमा लेखिएका छन्। आफ्नो दुःख भोगपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरको राज्यको विषयमा तिनीहरूलाई बताउनु भयो। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरुशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इजरायल राज्यको पुनर्स्थापना गरिदिनुहुनेछ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनु भयो र बादलमा उहाँ तिनीहरूका दृष्टिमा लोप हुनुभयो। जब तिनीहरूले उहाँ जाँदै गर्नुभएका एक टक आकाशतिर हेरिरहेका थिए, तब अचानक सेतो पोसाक लगाएका 2 जना मानिस तिनीहरूको नजिक खडा भए। तिनीहरूले भने, गालिलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनु भयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनु हुनेछ। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। यहोवा परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ तपाईँको असीम अनुग्रहको निम्ति। आज तपाईँको शक्तिशाली वचन पाठ गरेका छौँ। प्रेरितको पुस्तक 1 अध्यायको 1 देखि 11 सम्म यो वचनद्वारा हामीसँग बोल्नुहोस्। हामी सुन्ने हेर्ने सबैलाई तपाईँको वचनद्वारा अनुग्रह, शान्ति र आशिष मिलेको होस्। धन्यवाद सबै कुराको लागि। आशिष माग्छु तपाईँ जीवित येशू ख्रीष्टको नाममा। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यहाँ हामीले प्रेरितको पुस्तक हेरेका छौँ अनि प्रेरितहरूले गर्नुभएको कार्य, अर्थात् हामीले यस पुस्तकलाई पवित्र आत्माको कार्य पनि हामी भन्न सक्दछौँ। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि लुकाले थियोफिलस अर्थात् माननीय थियोफिलसलाई यो चाहिँ लेख्नु भएको यो इतिहासको पुस्तक पनि भनिन्छ। अनि यो ईस्वीसम्म 60 र 65 को बिचमा चाहिँ लेख्न भएको हो भन्ने धेरै को बाइबल विद्वानहरूको विचार रहेको छ। अनि यहाँ हामीले विशेषतः प्रेरितहरूको कामको बारेमा, पवित्र आत्माको कामको बारेमा यो पुस्तक डल्लै परमेश्वर पवित्र आत्माले प्रेरितहरूद्वारा, उहाँको चेलाहरूद्वारा, प्रभु येशू ख्रीष्टको चेलाहरूद्वारा यस धरतीमा स्थापना गर्नुभएको मण्डली, सुसमाचारका कार्यहरू, अचम्मको कार्यहरूको बारेमा हामी देख्दछौँ। अनि यस खण्डमा हामीले हेऱ्यौँ भने पाउँदछौँ कि प्रभु येशू ख्रीष्टले भन्नुभयो कि तिमीहरू चाहिँ यरुशलेमबाट कतै पनि नजाऊ, तिमीहरूले पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि जब तिमीहरू पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुशलेम, सारा यहुदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ भनेर प्रभु येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछ यस खण्डमा हामीले हेऱ्यौँ भनेदेखि पवित्र आत्माको आगमन
हाम्रो जीवनमा भएपछि के हुनेछ भन्ने बारेमा आज हामीले परमेश्वरको वचन बाइबल धर्मशास्त्र हामी प्रेरितको पुस्तक 1:1देखि 11सम्म यस खण्डबाट हामी हेर्नेछौँ। पवित्र आत्माको आगमन हाम्रो जीवनमा भएपछि हाम्रो जीवन चाहिँ के हुनेछ। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि पवित्र आत्मा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ स्वर्गमा उचालिनु भयो र पेन्तिकसको दिनमा चाहिँ पवित्र आत्मा अर्थात् पवित्र आत्मा चाहिँ हामीले बुझ्नु पर्दाखेरि चाहिँ यस ख्रीष्टको आत्मा अनि सत्यको आत्मा परमेश्वरको आत्मा भनेर पनि पवित्र आत्मालाई हामी त्यसरी हामी बाइबलको खण्डले बताउँदछ। विभिन्न खण्डमा हामीले हेऱ्यौँ भने त्यो खण्डबाट पवित्र आत्माको बारेमा बताइएको छ। त्यसकारण यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि पवित्र आत्मा चाहिँ जब आउनुहुन्छ र आए पश्चात पवित्र आत्माको आगमन हाम्रो जीवनमा भए पश्चात चाहिँ हाम्रो जीवन चाहिँ के हुनेछ, कस्तो हुनेछ भन्ने बारेमा यहाँनिर प्रभु येशू ख्रीष्टले राम्रोसँगले चेलाहरूलाई बताउनु भएको छ। यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि विशेषतः पवित्र आत्माको आगमन भए पश्चात चाहिँ पवित्र आत्मा हाम्रो जीवनमा आउनु भए पश्चात चाहिँ यहाँ पहिलो कुरो चाहिँ के छ भन्दाखेरि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ प्रेरित 1:8मा कि पहिलो कुरा चाहिँ पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि चाहिँ पहिलो कुरो चाहिँ तिमीहरूले शक्ति पाउनेछौ। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ तिमीहरूले शक्ति पाउनेछौ। अनि यो शक्ति चाहिँ सांसारिक शक्ति होइन। अनि यो शक्तिलाई चाहिँ ग्रिक भाषामा चाहिँ डुनामिस भनिन्छ। डुनामिसको अर्थ यो चाहिँ ग्रिक भाषामा प्रयोग गरिएको पवित्र आत्माको शक्तिलाई चाहिँ डुनामिस ग्रिक भाषामा यसको अर्थ चाहिँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि पावर अफ गड, परमेश्वरको शक्ति। अनि यो चाहिँ एउटा पोटेन्सियल एबिलिटी भनेर त्यसले चाहिँ योग्यताले भरिने कुरा अनि सम्भावनाले भरिने कुराहरू भनेर चाहिँ यहाँ हामीले ग्रिक भाषाको अनुवाद गर्दाखेरि चाहिँ त्यो हामी पाउँदछौँ। प्रभु येशू ख्रीष्ट लाई हामीले याद गर्नुपर्ने चाहिँ प्रभु येशू ख्रीष्टलाई हामीले जुन दिन आफ्नो मुखले स्वीकार गर्दछौँ कि प्रभु येशू ख्रीष्ट मेरो जीवनको मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ भनेर उहाँलाई हामीले मुखले स्वीकार गऱ्यौँ र हृदयमा हामीले विश्वास गऱ्यौँ कि उहाँ चाहिँ मेरो पाप र अधर्मको निम्ति यस धरतीमा आउनुभयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र 40 दिन 40 रात चेलाहरूको बिचमा मानिसहरूको बिचमा रहनुभयो अनि स्वर्गमा चढी जानुभयो। एक दिन मलाई लिनको निम्ति बादलमा आउनुहुनेछ भन्ने कुराको विश्वास जुन दिन जुन समय जुन व्यक्तिले गर्दछ अनि त्यो व्यक्तिमा चाहिँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि त्यो व्यक्तिमा चाहिँ त्यही समय त्यही घडी नै पवित्र आत्मा परमेश्वरको आत्मा चाहिँ त्यो मानिसको जीवनमा आउनुहुन्छ। अनि हामीले एफिसी 1:13मा हेऱ्यौँ भनेदेखि जुन दिन हामीले प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर मुखले स्वीकार गर्दछौँ, हृदयमा विश्वास गर्दछौँ, त्यही क्षण त्यही समय नै पवित्र आत्मा हाम्रो जीवनमा आउनुहुन्छ र प्रतिज्ञा अनुसार पवित्र आत्माको छाप चाहिँ हाम्रो जीवनमा लाग्दछ। अनि हामीले हेऱ्यौँ भने पाउँदछौँ कि पहिलो कोरिन्थी 3:16-19मा हामीले हेऱ्यौँ भने पाउँदछौँ कि पवित्र आत्मा चाहिँ हामीमा वास गर्नुहुन्छ। कारण हामी हरेक विश्वासीहरूको जीवनमा जुन दिन हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, आफ्नो प्रभु र मुक्तिदाता भने हृदय मुखले स्वीकार गऱ्यौँ, हृदयमा विश्वास गऱ्यौँ, रोमी 10:9 र 10 अनुसार पवित्र आत्मा हाम्रो जीवनमा आइसक्नु भएको छ र पवित्र आत्मा हाम्रो जीवनमा हुनुहुन्छ भन्ने कुराको निश्चयता चाहिँ तपाईँ र मेरो जीवनमा हुनु पर्दछ। यहाँ चाहिँ यो खण्डमा हामीले हेऱ्यौँ भने चाहिँ पवित्र आत्मा चाहिँ त्यतिन्जेलसम्म आइसक्नु भएको थिएन। त्यसकारण प्रभु येशू ख्रीष्टले भन्नुभयो यरुशलेमबाट छोडेर कतै पनि नजाऊ, प्रतिज्ञा गर्नु, पिताले प्रतिज्ञा गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, अर्थात् पवित्र आत्मा चाहिँ आउनु हुनेछ, तिमीहरू पवित्र आत्माद्वारा बप्तिस्मा हुनेछौ र पवित्र आत्मा आउनु भएपछि चाहिँ पहिलो कुरा चाहिँ के हो भन्दाखेरि तिमीहरूले शक्ति पाउनेछौ, डुनामिस अर्थात् शक्तिले भरिनेछौ।
यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ कि पवित्र आत्माले तपाईँ र मेरो जीवनमा चाहिँ पवित्र आत्माको शक्तिले हाम्रो जीवनमा चाहिँ भर्नुहुनेछ। पवित्र आत्मा हाम्रो जीवनमा आउनुभयो जुन दिन हामीले विश्वास गर्दछौँ, मुखले स्वीकार हृदयमा विश्वास गर्छौँ, त्यही दिन नै पवित्र आत्मा हाम्रो जीवनमा आउनुहुन्छ, वास गर्नुहुन्छ। अनि तपाईँ र म चाहिँ साधारण व्यक्तिबाट चाहिँ हामी असाधारण को रूपमा रहँदछौँ। यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि परमेश्वरको शक्ति, पवित्र आत्माको शक्ति, परमेश्वरको हामी शक्ति प्राप्त गर्नेछौँ। र तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ, जब हामीले प्रेरित 2 अध्यायमा हेर्नुभयो भने पेन्टिकस्टको दिनमा पवित्र आत्मा स्वर्गबाट ओर्लनु भयो र हरेक 120 जना त्यहाँनिर चेलाहरू रहेका थिए। प्राय 120 जना हरेकको चाहिँ जीवनमा पवित्र आत्मा आगोको रूपमा ओर्लनु भयो र पवित्र आत्माले भरिए पश्चात चाहिँ, आगमन भए पश्चात चाहिँ उनीहरूले अचम्मको काम गरे। त्यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ तुरुन्तै उनीहरूले चाहिँ लगभग 1 दर्जनभन्दा बढी भाषामा उनीहरूले परमेश्वरको महिमा गरे। अनि उनीहरू साधारण व्यक्तिहरू थिए, तर जब पवित्र आत्माको शक्ति उनीहरूले प्राप्त गरे उनीहरू साधारणबाट असाधारण भए, सांसारिकबाट आत्मिकी भए। र हामीले हेऱ्यौँ भने पाउँदछौँ कि उनीहरू चाहिँ प्राय माछा मार्ने जलारी थिए, तर उनीहरू माछाको जलारीबाट चाहिँ मानिस पक्रने जलारीको रूपमा परिवर्तन भए। अनि हामीले हेऱ्यौँ भने पाउँदछौँ जब पवित्र आत्माको शक्ति हाम्रो जीवनमा आउँदछ भनेदेखि हामीले पवित्र आत्माको शक्ति जब हामीले प्राप्त गर्दछौँ, पवित्र आत्मा हाम्रो जीवनमा हामीले जुन दिन येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, पवित्र आत्मा हाम्रो जीवनमा वास गर्नुहुन्छ र पवित्र आत्माले तपाईँ र मेरो जीवनलाई चाहिँ शक्तिले भर्नुहुन्छ, तपाईँ र मेरो जीवनलाई सशक्त बनाउनुहुन्छ, तपाईँ र मेरो सांसारिक जीवनलाई उहाँले आत्मिक रूपमा रूपान्तरण गर्नुहुन्छ र तपाईँ र मेरो जीवनलाई चाहिँ उहाँले सामर्थ्यले, क्षमतावान होइन, एउटा योग्यतामा परमेश्वरको सन्तानको रूपमा उहाँले परिणत गर्नुहुन्छ। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ पवित्र आत्माको जब पवित्र आत्मा आउनु भएपछि चाहिँ 2टा कुरा यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ। उहाँले पवित्र आत्मा आउनु भएपछि हामीले शक्ति पाउने कुरा, अनि पवित्र आत्माले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ उहाँले पवित्रकरण गर्नुहुन्छ। हामीले याद गर्नुपर्ने कुरा चाहिँ पवित्र आत्मा जब हाम्रो जीवनमा आउनुहुन्छ, जुन दिन हामीले विश्वास गर्दछौँ र उहाँले पवित्रकरण उहाँले गर्नुहुन्छ। पवित्र आत्माको कार्य, पहिलो कार्य उहाँले शक्ति दिनुहुन्छ, त्यही शक्तिद्वारा उहाँले हाम्रो जीवनलाई पवित्रकरण गर्नुहुन्छ। हाम्रो सोचाइ, हाम्रो बोलाइ, हाम्रो गोराइलाई, सम्पूर्ण कुरालाई, हाम्रो हेराइलाई उहाँले रूपान्तरण गर्नुहुन्छ। होइन, हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि हामी बेग्लै कुरा सोच्थ्यौँ, बेग्लै कुरा गर्थ्यौँ, बेग्लै कुराहरू खान्थ्यौँ, बेग्लै ठाउँमा जान्थ्यौँ। तर तपाईँ र म चाहिँ रूपान्तरण भएका छौँ। रूपान्तरण गर्ने शक्ति चाहिँ केवल पवित्र आत्माले त्यो शक्ति दिनुहुन्छ। अनि त्यो शक्तिको कार्य तपाईँ र मेरो जीवनमा रूपान्तरणको कार्य गर्ने शक्ति चाहिँ पवित्र आत्माको शक्ति हो। पवित्र आत्माले तपाईँ र मेरो जीवनलाई चाहिँ पवित्रकरण गर्नुहुन्छ, पहिलो कुरो चाहिँ है। र दोस्रो कुरो यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ, तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। चेलाहरूले चाहिँ सिर्फ के मागेको थियो भन्दाखेरि यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ, हे प्रभु, 6मा हेऱ्यौँ भने के तपाईँले इजरायल राज्यको पुनर्स्थापना गरिदिनु हुनेछ। उनीहरूले मागेको कुरा चाहिँ के थियो भन्दाखेरि उनीहरूले चाहिँ सांसारिक कुरा मात्रै हेरेको थिए कि इजरायल मात्रै मागेको थियो। तर प्रभु येशू ख्रीष्टले इजरायल मात्रै होइन, प्रभु येशू ख्रीष्टले सारा पृथ्वी र सारा स्वर्ग नै उहाँलाई विश्वास गर्नेहरूको निम्ति दिने प्रतिज्ञा रहेको थियो। अनि यहाँ त्यसकारण यहाँनिर हामीले हेर्नु पाउँदछौँ, पवित्र आत्माको शक्ति प्राप्त तिमीले पाइसकेपछि चाहिँ तिमीहरू यरुशलेममा, यहुदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। अर्थात्
पवित्रकरण उहाँले गर्नुभए पछाडि चाहिँ तपाईँ र मलाई चाहिँ पवित्र आत्माले पवित्र कार्य भनेको चाहिँ येशू ख्रीष्टको चाहिँ साक्षी दिने कुरा। यहाँनिर हामीले हेर्यौँ भने शक्ति पाउँदछौँ, त्यो शक्तिद्वारा हामीले साक्षी दिने सक्दछौँ। साक्षी त्यही व्यक्तिले दिदछ जसको जीवन चाहिँ पवित्रकरण भएको छ, जसले येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भने विश्वास गरेको छ। त्यही व्यक्तिले मात्रै येशूको साक्षी दिन सक्दछ। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ र मेरो जीवनमा यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि ख्रीष्टको आत्मा पवित्र आत्माले चाहिँ तपाईँ र मलाई पवित्रकरण गर्नुहुन्छ, तपाईँ र मेरो जीवनलाई रूपान्तरण गर्नुहुन्छ र तपाईँ र मेरो जीवनबाट उहाँले आफ्नो पवित्र कार्य चाहिँ अर्थात् साक्षी दिने कुराहरू, यस धरतीमा प्रभु येशूको महिमा गर्ने कुरा, परमेश्वर पिताको महिमा गर्ने कुराहरू चाहिँ हाम्रो जीवनद्वारा उहाँले गर्नुहुनेछ। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि विटनेस साक्षी भने चाहिँ यो हामीले हेऱ्यौँ भने पाउँदछौँ कि साक्षीको अर्थ चाहिँ देखी जान्ने र सुनि जान्ने। पवित्र आत्मा पाएको व्यक्तिले मात्रै पवित्र प्रभु येशू ख्रीष्टको साक्षी दिन सक्दछ। देखी जान्ने सुनि जान्ने भने प्रभु येशू ख्रीष्टको बारेमा अरू कसैले पनि सक्दैन। यो शक्ति चाहिँ पवित्र आत्माले तपाईँ र मेरो जीवनमा पवित्र आत्मा हाम्रो जीवनमा आगमन भए पश्चात चाहिँ यो कुरा हाम्रो जीवनबाट हुनेछ। यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ प्रभु येशू ख्रीष्टले हामीले मर्कुसको 16:15 हेऱ्यौँ भने पाउँदछौँ कि सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, है, प्रचार गर। सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। प्रभु येशू ख्रीष्टले त्यो आज्ञा दिनुभयो अनि त्यो आज्ञा, त्यो महान आदेश पूरा गर्नको निम्ति चेलाहरूलाई हामीलाई शक्ति चाहिन्छ। त्यो शक्ति चाहिँ पवित्र आत्माले तपाईँ र मेरो जीवनमा दिनुहुन्छ। हामी शक्ति बेगर साक्षी दिन सक्दैनौँ। साक्षी बेगर परमेश्वरको महिमा हुँदैन। परमेश्वरको महिमा जसको जीवनबाट हुँदैन त्यो पवित्रकरण भएको हुँदैन। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ तपाईँ र मलाई दिनुभएको महान आदेशलाई पुरा गर्नको निम्ति तपाईँ र मलाई स्वर्गीय शक्तिको खाँचो पर्दछ। अनि स्वर्गीय शक्ति चाहिँ पवित्र आत्माले दिनुहुन्छ, पवित्र आत्माको शक्ति अर्थात् डुनामिस। अनि यहाँनिर हामीले प्रेरित 1:8 हेऱ्यौँ भनेदेखि पाउँदछौँ जब हामी शक्ति पाउँदछौँ तब हामी यरुशलेममा, होइन, हामीले यसरी पनि बुझ्न सक्दछौँ हाम्रो आफ्नो परिवारमा, हाम्रो आफ्नो समाजमा, हाम्रो आफ्नो देशमा र अन्तर्राष्ट्रिय रूपमा नै हामी प्रभु येशू ख्रीष्टको पृथ्वीको अन्त्यसम्म पल्लो छेउसम्म हामी उहाँको साक्षी बन्दछौँ। अनि यो दुईटा कुरा चाहिँ तपाईँ र मैले चाहिँ बुझ्नु पर्दछ। तपाईँ र मैले यो कुराहरू हरेक विश्वासीले बुझ्नु पर्दछ कि हरेक विश्वासीले पवित्र आत्मा पाइसक्नु भएको छ। पवित्र आत्माको आगमन हरेक विश्वासीको जीवनमा भएको छ र जसले म विश्वासी हुँ भन्छ र उसको जीवन चाहिँ पवित्रकरण छैन र पवित्र कार्य, साक्षी दिने कार्य गर्दैन भनेदेखि चाहिँ तपाईँ र मैले प्रार्थना गर्न पर्दछ कि म साँचो क्रिस्चियन हो कि होइन, तपाईँ र म साँचो विश्वासी हो कि होइन। साँचो क्रिस्चियनको जीवन चाहिँ पवित्रकरण भएको हुन्छ। उसको सोचाइ, उसको बोलाइ, उसको गराइ, उसको हेराइ सम्पूर्ण रूपमा चाहिँ एउटा पवित्रतामा रहेको हुन्छ, पवित्रकरण भएको हुन्छ। पवित्र आत्माले पहिला उहाँको येशू ख्रीष्टको साक्षी दिनुभन्दा अगाडि उहाँले हाम्रो जीवन चाहिँ पवित्रकरण गर्नुहुन्छ र त्यो योग्य बनाउनुहुन्छ। अनि उहाँले हाम्रो जीवनबाट प्रभु येशू ख्रीष्टको साक्षी अर्थात् उहाँको बारेमा मानिसलाई
बताउने कुरा, उद्धार मुक्तिको बारेमा बताउने कुरा, स्वर्गको बारेमा बताउने कुरा, अनि त्यो साक्षी प्रभु येशू ख्रीष्टको साक्षी चाहिँ तपाईँ र म हो। कारण यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि तपाईँ र मैले, म कमजोर, म नपढेको, मलाई बोल्नु जान्दैन, यी चेलाहरू यस्तै थिए। पत्रुस कस्तो थियो तपाईँले हेर्नुभयो भने, कानै काट्दिने, प्रभु येशू ख्रीष्टलाई नै हपार्ने, तपाईँले हेर्नुभयो भने प्रभु येशू ख्रीष्टलाई 3 पल्टसम्म इन्कार गर्ने। त्यति मात्र होइन, तपाईँले यूहन्ना रचित सुसमाचार 21 अध्यायमा हेर्नुभयो भनेदेखि त अब प्रभु येशू ख्रीष्ट चाहिँ नै उहाँ अब हुनुहुन्न, रहनुहुन्न, अब के गर्ने, हामी जाउँ फेरि पुरानै हाम्रो चाहिँ माछा मार्ने पेसामा जाउँ। अनि थोत्रै होइन, ती 3.5 वर्ष अगाडि थन्काएको आफ्नो त्यो जाल चाहिँ उसले रिपेयरिङ गरेर ऊ फेरि पुरानै उसमा फर्केको कुरा। प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो कि तिमी पत्रुस हो, म तिम्रो जीवनबाट तिमी माथि चाहिँ मण्डली स्थापना गर्नेछु। त्यो प्रतिज्ञा सबै कुरा बिर्सेर ऊ आफ्नो पुरानै व्यवसायमा लागेको व्यक्ति, तर जब पवित्र आत्माको आगमन भएपछि यही पत्रुस, यही काम, एक किसिमले संसारिक दृष्टिकोणले हेर्दा काम नलाग्ने, अरूको कान काट्ने, प्रभुलाई हप्काउने, प्रभुलाई 3 पल्टसम्म इन्कार गर्ने, पुरानै अवस्थामा फर्केर जाने, तर यही पत्रुस तपाईँले प्रेरित 2 अध्याय तपाईँले हेर्नुभयो भने जब पवित्र आत्मा पेन्तिकोसको दिनमा आउनुभयो, आगमन भयो, अनि यी कमजोर व्यक्तिहरू उनीहरू चाहिँ एकदमै शक्तिशाली भए, सामर्थ्यले भरे, क्षमतावान भए, अनि उनीहरूले पहिलो कुरा नै के गरे, परमेश्वरको महिमा गरे र पत्रुस उठेर चाहिँ प्रभु येशू ख्रीष्टको साक्षी दिए र एकै दिनमा 3000 जना व्यक्तिले प्रभु येशू ख्रीष्टमा बप्तिस्मा लिएको हामी पाउँदछौँ। त्यही कमजोर व्यक्ति चाहिँ के भयो, पवित्र आत्माको सामर्थ्य शक्ति पाइसकेपछि, पवित्र आत्माको शक्ति पाएपछि प्रभु येशू ख्रीष्टको साक्षी भए, शक्तिशाली भए, नडराउने भए, डरको आत्मा होइन तर शक्तिको आत्मा पाए। अनि उनले खुल्ला सबैको अगाडि प्रभु येशू ख्रीष्टको साक्षी दिए। एक दिनमै 3000 जना व्यक्तिले प्रभु येशूलाई विश्वास गरे र पानीको बप्तिस्मा लिएको हामी पाउँदछौँ। त्यसकारण तपाईँ र मैले आज बुझ्नु पर्ने कुरा चाहिँ, तपाईँ र मैले पवित्र आत्मा प्राप्त गरिसकेका छौँ, पवित्र आत्मा हाम्रो जीवनमा वास गर्नुहुन्छ र उहाँले तपाईँ र मलाई शक्ति दिनुभएको छ। त्यो शक्ति चाहिँ तपाईँ र मेरो जीवनलाई पवित्र आत्माले पवित्रकरण गर्न भएको छ र त्यो शक्तिद्वारा हामीले यस धरतीमा है प्रत्येक मानिसहरूलाई साक्षी दिने, प्रभु येशू ख्रीष्टको साक्षी दिने कुरा। अनि यो काम चाहिँ तपाईँ र मलाई प्रभु येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको छ, प्रतिज्ञाको आत्मा दिनुभएको छ। प्रतिज्ञाको आत्मा भए पश्चात चाहिँ उहाँले तपाईँ र मलाई महान आज्ञा दिनुभएको छ, जाओ हैन, सारा संसारमा गएर सारा सृष्टिलाई स्वर्गीय राज्यको सुसमाचार प्रचार गर। अनि यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। त्यसकारण तपाईँ र मैले आज यस खण्डबाट बुझ्नु पर्ने कुरा चाहिँ, पवित्र आत्मा आगमन पश्चात चाहिँ हामीले शक्ति प्राप्त गर्दछौँ अनि त्यही शक्तिद्वारा प्रभु येशूको साक्षी हामी हुनेछौँ र साक्षी हामी सबैलाई दिनेछौँ। यो दुईटा कुरा, पवित्र आत्माको शक्ति पश्चात तपाईँ र मेरो जीवनमा उहाँले पवित्रकरण गर्नुहुन्छ र पवित्र कार्य हाम्रो जीवनबाट गराउनुहुन्छ। पवित्र कार्य भनेको उहाँको साक्षी दिने। अनि याद गर्नुपर्छ, पवित्र कार्य, साक्षी दिने कार्य त्यसैले गर्न सक्छ जो पवित्र आत्माद्वारा पवित्रकरण भएको हुँदछ। तपाईँ र मैले आजको दिन याद गर्नुपर्ने कुरा चाहिँ, तपाईँ र मैले पवित्र आत्मा पाएको छु भन्ने निश्चयता गर्नुपर्छ पहिलो कुरो। र पवित्र आत्मा पाएको छु भनेर हामी सोच्छौँ भनेदेखि पवित्र आत्माको शक्तिद्वारा हाम्रो जीवन चाहिँ पवित्रकरण भएको छ कि छैन? सम्पूर्ण पाप र अधर्मबाट, सम्पूर्ण खराब कुराहरूबाट, सम्पूर्ण सांसारिक अभिलाषाका कुराहरूबाट, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकीबाट हामी अलग भएका छौँ कि छैनौँ? पवित्रकरण चाहिँ त्यो
हामीले आज विचार गर्नुपर्ने। पवित्रकरण हाम्रो जीवनमा भएको छ भने पवित्र कार्य, उहाँको साक्षी दिने कार्य हामीले गरेको छौँ कि छैनौँ? उहाँको साक्षी दिने काम, सुसमाचार सुनाउने काममा हामी लजाइरहेका छौँ, डराइरहेका छौँ, धकाइरहेका छौँ भनेदेखि तपाईँ र म चाहिँ एकदमै होसियार हुन पर्दछ। उहाँले गर्नुभएको आज्ञा यही नै हो कि सारा संसारमा गएर सारा सृष्टिलाई स्वर्गीय राज्यको सुसमाचार सुनाऊ, चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, अनि मैले तिमीहरूलाई जे पालन गर्न लगाए त्यो पालन गर्न सिकाऊ। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, जगतको अन्त्यसम्म म तिमीहरूको साथमा हुनेछु, रहनेछु। मत्तीको पुस्तक 28 को 18 देखि 20 तपाईँले हेर्नु भने त्यहाँ पाउनुहुन्छ। अनि यही महान पवित्र कार्यको निम्ति तपाईँ र मलाई चुन्नु भएको छ, छान्नु भएको छ। तपाईँ र मलाई उहाँले रोज्नु भएको छ, नियुक्त गर्नुभएको छ। यूहन्ना रचित सुसमाचार 15 को 16 मा हामीले हेर्यौँ भने तिमीहरूले मलाई रोजेनौ, तर मैले तिमीहरूलाई रोजेँ र नियुक्त गरेँ। जाऊ, तिमीहरूले फल फलाऊ, तिमीहरूको फल रहिरहोस्। फल फलाएको छौँ कि छैनौँ? उहाँको साक्षी दिएको छौँ कि छैनौँ? हाम्रो फल रहिरहेको छ कि छैन? त्यो तपाईँ र मैले आजको दिन पवित्र आत्मामा रहेर मरण गर्न पर्दछ। यदि तपाईँको जीवन पवित्रकरण भएको छ, पाप अधर्मबाट तपाईँ अलग हुनुभएको छ, परमेश्वरलाई धन्यवाद दिनुहोस्। अलग भएर तपाईँले प्रभु येशूको साक्षी दिनुभएको छ, अझ साक्षी दिइराख्नुहोस्। जीवनको अन्तिम सास रहन्जेलसम्म साक्षी दिइराख्नुहोस्। परमेश्वर तपाईँको जीवनमा प्रशस्त आशिष दिनुहुन्छ। यदि तपाईँले पवित्र आत्मा मसँग हुनुहुन्छ भन्ने लाग्छ र पवित्रकरण हुनुभएको छैन र उहाँको साक्षी दिनुभएको छैन भने आज गर्नुहोस् र प्रभुमालाई भन्नुहोस्, प्रभु मेरो जीवन तपाईँ पवित्र आत्माले पवित्रकरण गर्नुहोस्। मेरो जीवन तपाईँमा सुम्पदछु र तपाईँको साक्षी म सारा जगतमा गएर सारा सृष्टिलाई तपाईँको स्वर्गीय राज्यको सुसमाचार सुनाउनेछु, तपाईँको साक्षी दिनेछु। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ, तपाईँको नाउँको जय भन्दछौँ, तपाईँको नाउँको प्रशंसा भन्दछौँ। प्रशंसा भक्तिका योग्य येशू, तपाईँलाई धन्यवाद। तपाईँले भन्नुभएको छ कि पवित्र आत्मा तिमीहरूमा आउनु भए पश्चात तिमीहरूले शक्ति पाउनेछौ। यरुशलेममा, यहुदियामा, सामरियामा, पृथ्वीको अन्त्यसम्म तिमीहरू मेरो साक्षी हुनेछौ। ओ प्रभु, तपाईँले दिनुभएको शक्ति अनुसार तपाईँ प्रभु येशू ख्रीष्टको साक्षी दिनको निम्ति हामी हरेकलाई तयार गर्नुहोस्। म यो घडी तपाईँको चरणमा आइकन प्रार्थना गर्दछौँ। यतिखेर जतिजनाले सुनेका छन्, जतिजनाले हेरेका छन्, प्यार प्रभु तपाईँले उनीहरूको जीवनमा पवित्रकरण गर्नुहोस्, शक्ति र सामर्थ्यले भर्नुहोस् र जहाँ जहाँ जुन जुन ठाउँमा छ त्यो ठाउँमा तपाईँको साक्षी दिनको निम्ति, तपाईँको सुसमाचार सुनाउनको निम्ति तपाईँको छोराछोरीहरूलाई खडा गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। आशिष माग्छु तपाईँ जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद होस् र यहाँ सबैजनालाई जय मसीह। परमेश्वरले प्रशस्त आशिष दिउन्।